हेलो नमस्ते साथीहरू। आज मैले 2013 मा रिलिज भएको सत्य घटनामा आधारित कोरियन मुभी वे ब्याक होमको एक्सप्लेनेसन लिएर आएको छु। यो घटना कोरियाको एकजना हाउसवाइफ माथि घटेको थियो, जुन अति नै इमोसनल छ, जसले साँच्चै नै तपाईको आँखा रसाउँछ नै। त्यसैले मुभी के बारेमा हो र कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई युन नाम गरेकी एकजना महिलालाई देखाउँछ जो पेरिस एयरपोर्टमा हुन्छे र उसलाई हेर्दा ऊ निकै नै आत्तिएकी र केही डराएकी जस्तै देखिन्छे र घरिघरि आफ्नो सुटकेसलाई पनि अतालिँदै समात्न खोजेको जस्तो देखिन्छ। अनि यसैसँग मुभी पास्टमा जान्छ जहाँ युन आफ्नो हस्बेन्ड जङसँग आफ्नो कार रिपेयरिङ शपमा काम गर्दै हुन्छे। आज जङको एकजना मुन्डो नाम गरेको साथी पनि धेरै समयपछि उनीहरूको घरमा आउँदै थियो, तर युनले भने जङसँग, जङ मुन्डोलाई भोलि बोलाउन है, आज मैले गल्तीले झुक्किएर बिहान एउटा स्पाइडरलाई मारे र बिहान बिहान त्यसरी स्पाइडर मर्यो भने आउने पाहुनाले घरमा ब्याड लक लिएर आउँछन् भन्दै सुनाउँदा जङले हे त्यस्तो केही हुँदैन, मेरो साथीहरू पाहुना भन्दा नि मेरो परिवार जस्तै त हुन् नि, धेरै सोच्नु पर्दैन यस्तो कुरामा भनेर बुढाबुढी कुरा गरिरहेको बेलामै मुन्डो ठ्याक्कै त्यही आइपुग्छ। अनि अब भने राति सबैजना बसेर डिनर गर्न लाग्छन् र त्यहाँ अरू दुईजना साथीहरू पनि मुन्डोलाई भेट्न आएका हुन्छन्। ती मध्ये एकजना साथीले बिजनेस गर्दै हुन्छ भने अर्को साथीको कम्प्युटर पसल हुन्छ। अनि खासमा भन्नुपर्दा मुन्डो लगभग 3 वर्षपछि मात्र त्यहाँ आएको हुन्छ। ऊ त्यत्रो समय कहाँ थियो, के गर्दै थियो भन्ने कुरा कसैलाई पनि थाहै थिएन। यसरी यहाँ सबै साथीहरू मिलेर खाँदै कुरा गर्दै गर्छन्। अनि त्यसपछि फेरि मुभीमा 6 महिनापछि भनेर देखाउँछ जहाँ युनले आफ्नी छोरीलाई रेडी गराएर जङसँग स्कुल पठाउँछे। त्यसको केही बेरमै जङको त्यही बिजनेसम्यान साथी सुजेन त्यहाँ आइपुग्छ, जोसँग जङको केही दिन अगाडिदेखि कन्ट्याक्ट नै भएको हुँदैन। युनले सुजेनलाई खाना खान दिन्छे, जुन खाना उसले यसरी खान्छ कि लाग्छ कयौं दिनदेखि ऊ भोकै नै भए जस्तो। त्यो देखेर युनले के भयो सुजेन, सबै ठिक त छ नि भनेर सोध्दा सुजेनले सबै ठिक छ, तिम्रो हातको खाना नखाएको धेरै भएको थियो, त्यसैले यसरी खाएको, माइन्ड नगर है भन्दै पनि सुनाउँछ। अनि अब भने यहाँ त्यसपछि मुभी शिफ्ट भएर राति देखाउँछ जहाँ एकजना व्यक्ति रुखमा झुन्डिएर सुसाइड गरेको हुन्छ र त्यो व्यक्ति अरू कोही नभएर त्यही बिजनेसम्यान साथी सुजेन हुँदो रहेछ, जसले सुसाइड नोट समेत लेखेर मरेको हुन्छ। नोटमा उसले मैले बिजनेस गर्दाको ब्याङ्कको लोन तिर्न नसकेर मरेको हो भनेर प्रश्न पारेर लेखेको हुन्छ। अनि अब भने त्यसको केही दिनपछि त्यही केसको सिलसिलामा युन र जङ पुलिस स्टेसनमा हुन्छन्, जहाँ उनीहरूलाई सुनाउँछन् कि सुजेनले लोन लिँदा जङ साँची भनेर लोन लिएको रहेछ, त्यसैले अब उसको सबै लोन तपाईले नै तिर्नुपर्छ भनेर सुनाउँछ। तर जङले भने त्यो कसरी हुन्छ, मैले त सिर्फ 50,000 को लागि मात्र साँची बनेर साइन गरेको थिएँ, यत्रो $2,000 को त होइन भन्दै सुनाउँछ। वास्तवमा भन्नुपर्दा त जङलाई थाहै हुँदो रहेनछ कि सुजेनले $2,000 लोनको लागि उसलाई साँची राखेको रहेछ भनेर। अझ त्यो बारेमा उसले आफ्नी श्रीमती योनलाई समेत भनेको हुँदो रहेनछ। अब यहाँ भने जन र युनलाई आपत्ति परेको थियो, त्यसैले नै उनीहरू बाध्यताले गर्दा नै आफ्नो त्यो घरलाई बेचेर एउटा सानो रुममा शिफ्ट हुनुपर्छ, जहाँ उनीहरूको त्यत्रो घरको सबै सामानहरू समेत अटाउँदैन थियो। त्यसैले युनले आफ्नी छोरीको खेल्ने सबै सामानहरू फालिदिन्छे, जसले गर्दा छोरी निकै नै रोइरहेकी हुन्छे। तर के गर्नु, आफ्नो भए भरको त्यसरी सबै बेच्दा पनि अझै लोन भने क्लियर भएकै हुँदैन। झन झन उनीहरूको फाइनेन्सियल कन्डिसन यसरी बिग्रिँदै गएको हुन्छ कि छोरीलाई स्कुल समेत पठाउन सकेका हुँदैनन् र घरको भाडा तिर्न नसकेर घरबेटीले धेरै दिनदेखि कराइरहेको हुन्छ। त्यसैले एक दिन जङ र युन आफ्नो साथी मुन्डोसँग मद्दत माग्न जान्छन्, जहाँ मुन्डोले उसलाई एउटा काम दिन्छ र उसले भन्छ कि केही रफ ढुङ्गाहरू एयरपोर्टबाट यहाँ ल्याउनु पर्ने मात्र हो र तिमीले यो काम 3 दिनमै सिद्धाउँछौ र त्यो 3 दिनको कमाई जङ तिमीले सोचेको भन्दा पनि धेरै नै छ भन्दै सुनाउँछ र यो काममा तिम्रो मद्दत मेरो गर्लफ्रेन्ड सुजेले नि गर्छे भन्छ। तर त्यो काम भने युनलाई चित्तै बुझेको हुँदैन, उसलाई केही त गडबडी छ जस्तो लागिसकेको हुन्छ। त्यसैले उसले जङलाई सम्झाउने कोसिस गरिरहेकी हुन्छ। अनि
यहाँ त्यही दिन घरमा घरबेटीले युनलाई बोलाएर ठुलो ठुलो आवाजमा भाडा नतिरेको भएर निकै नै कराउँछे, जुन भित्र बसेको जङले सुनेर मुन्डोलाई तुरुन्तै फोन गरेर म काम गर्छु मुन्डो, कहिले गर्नुपर्ने हो भनेर सोद्धा यहाँ थाहा हुन्छ कि त्यो काम गर्नको लागि त वास्तवमा महिला पो चाहिएको हुँदो रहेछ र उसले त्यो काम जङको लागि नभएर युनको लागि पो भनेको हुँदो रहेछ भनेर। त्यसैले जङले हुँदैन त्यसो भए यो काम मेरी श्रीमतीले गर्दिन भनेर फोन राखिदिन्छ। घरको त्यस्तो हालत देखेर अनि आफ्नी श्रीमतीले त्यसरी अरूको भनाइ सुन्नु परेकोले जङ आफैसँग रिसाउँदै यो सब मैले गरेर नै भएको हो, तिमीले सेभिङ गरेको समेत पनि सबै गयो भन्दै जङ फ्रस्ट्रेट भएर युन माथि चिच्याइ कराइरहेको हुन्छ र त्यही रिसमा ऊ घरबाट निस्केर बाहिर जान्छ। जुन आवाज सुनेर सुतिरहेकी सानी छोरी बिउजिन्छे र आफ्नो आमा बुवा त्यसरी झगडा गरेको सम्झेर मम्मीको खुट्टा समाउँदै रुन थाल्छे। अनि युनले भने छोरीलाई मम्मी बाबा झगडा गरेको होइन नि छोरी भन्दै सम्झाएर एकछिनपछि छोरीलाई सुताइदिन्छे। अनि यसरी 12 दिन पनि बितिसकेको हुन्छ तर जङ भने घर फर्किएर आएकै हुँदैन। सायद उसले पैसा कमाउनको लागि नै दिन रात नभनी काम गरेको थियो होला। यता अब भने बिस्तारै छोरीको इच्छा आकांक्षाहरू पनि बढिरहेका हुन्छन्। स्कुल गएर उसलाई साथीहरूसँग भेट्न मन लागिसकेको थियो। ठुला राम्रा गुडियाहरू चाहिने भइसकेकी थिए। त्यसैले ती सब देखेर युनले एक दिन मुन्डोलाई फोन गर्छे र उसको त्यो काम गर्नको लागि आफू रेडी छु भन्दै सुनाउँछे। र अब यहाँ भने उसले त्यसको अर्को दिन छोरीलाई म धेरै पैसा कमाएर चाँडै फर्किन्छु है, अनि तिमीलाई ठुलो गुडियाहरू पनि ल्याइदिन्छु नि छोरी भन्दै उसको आन्टीको घरमा लगेर छोडिदिन्छे। अनि अब यता जब राति जङ त्यति धेरै दिनपछि घर फर्किएको हुन्छ, त्यहाँ न त छोरी हुन्छ न त त्यहाँ उसकी श्रीमती युन नै हुन्छ। सायद कतै बाहिर गएको होला भन्ने सोचेर निकै नै भोकाएको जङ फ्रिजबाट केही निकालेर खाँदै गर्दा उसले त्यहाँ टाँसीको एउटा नोट देख्छ जहाँ युनले म केही दिनको लागि बाहिर जाँदैछु र छोरीलाई उसको आन्टीकोमा छोडिदिएको छु है भनेर लेखेकी हुन्छ। अनि अब भने त्यसैसँग फेरि मुभी प्रेजेन्ट समयमा आउँछ जहाँ युन पेरिस एयरपोर्टमा आइसकेकी हुन्छ र आफ्नो पासपोर्ट देखाउँदै हुन्छ। तर उसको डराएको जस्तो आत्तिएको जस्तो व्यवहार देखेर त्यहाँको पुलिसहरूलाई उमाथि शंका लाग्छ। त्यसैले उनीहरूले उसलाई रोकेर उसको पासपोर्ट माग्छन्। यहाँ त्यसै त युन डराएकी हुन्छ, त्यही माथि पुलिसले रोक्दा ऊ निकै नै आत्तिएर उसलाई एयरपोर्टमा सिकाउन आएको व्यक्तिलाई पनि उसले ठुलो आवाजमा पुकार्छे। त्यसैले त्यो मान्छे त्यहाँबाट भाग्न खोज्छ तर अब भने त्यहाँ ती दुवैलाई ती पुलिसहरूले समात्छन् नै। युनलाई भने भित्र ल्याएर उसको ब्यागको चाबी माग्दा उसले उनीहरूले इङ्ग्लिसमा बोलेको केही पनि बुझ्दैन र उसँग त्यो ब्यागको चाबी समेत पनि नभएकोले उनीहरूले त्यो चाबी भाँचेर हेर्दा त्यहाँ किलोका किलो ड्रग्सको प्याकेट हुन्छ। लगभग त्यो ड्रग्सको प्राइस $120 मिलियन जतिको थियो र त्यो ब्याग भित्र के छ भन्ने बारेमा भने युनलाई केही थाहै थिएन। यहाँ उसले त उनीहरूले बोलेको न इङ्ग्लिस बुझ्थी न त उनीहरूले ऊ बोलेको कोरियन नै। त्यही नि उसले आफूलाई त्यस्तो केही थाहा नभएको र आफूलाई बाहिर मान्छेले कुरिरहेछन् भन्दै उसलाई बाहिर कुरेर बसेको मुन्डोको गर्लफ्रेन्डको नाम भएको पेपर पनि पुलिसलाई दिन्छे। त्यसैले युनलाई पुलिसले समातेर लैजान्छन् र त्यसको केही बेरमै मुन्डोको गर्लफ्रेन्ड सुजीलाई पनि समातेर ल्याउँछन्। अनि यता भने अब अर्को दिन कोरियामा युनको हस्बेन्ड जङले सबै कुरा थाहा पाइसकेर पुलिस स्टेसनमा पुग्छ र अफिसरसँग उसले उसको बुढीलाई त्यो ब्यागमा ड्रग्स थियो भनेर थाहै थिएन, उसलाई त केही रफ ढुङ्गाहरू छन् भनेर मात्र मुन्डोले भनेको थियो भन्दै सुनाउँछ। तर अफिसरले भने त्यसो हो भने हामीले त्यो मुन्डोलाई समात्नु पर्छ र यदि उसले आफ्नो बयानमा युन निर्दोष छे र त्यो सब मैले नै उसलाई थाहा नदिई गराएको हो भनेर सबै दोष आफूमाथि पार्यो भने तिम्रो वाइफलाई उताबाट छोडिदिन्छन् र त्यसमा केही प्रब्लम पनि हुँदैन भन्छ। तर अफिसरलाई भने उल्टै जङ माथि नै शंका लागेको हुन्छ, किनकि कतै उसले नै पैसाको लागि आफ्नै श्रीमतीलाई त्यो काम गर्न लगाएको त होइन भनेर। त्यसैले उसलाई पनि अफिसरले स्याम्पलको लागि उसको कपाल र सँगै एउटा सिसामा पिसाब फेर्न भन्छ, त्यो पनि टोयलेट नगई त्यही सबैको अगाडि एउटा कर्नरमा गएर र सँगै उसको त्यहाँ उसकी सानी छोरी पनि हुन्छ र ऊ पनि बुवाको पछि लागेर जाँदा जङले छोरीलाई फ्रस्ट्रेट हुँदै उता गएर बस भन्दै नराम्रोसँग गाली गर्छ। त्यसैले बिचरी बच्ची 1-2 दिनदेखि आफ्नी आमालाई नदेखेर होला मम्मी भन्दै आफ्नी आमालाई सम्झिँदै निकै नै रुन्छे। उता भने अब फ्रान्समा देखाउँछ जहाँ सुजीलाई पनि छोडिदिन्छन् किनकि उसको खिलाफ कुनै सबुत नै भेटिएको हुँदैन र त्यहाँ युनले फ्रान्सको लागि काम गर्ने कोरियन प्रोसिक्युटर मतलब यस्तै कोरियनहरूको केस हेर्ने एउटा लेडीलाई बिन्ती गर्छ कि मलाई एकचोटि भए पनि मेरो श्रीमानसँग कुरा गर्न दिनु न, उसलाई म यहाँ छु भनेर केही थाहै छैन भन्दै रिक्वेस्ट गर्दा
भन्दा समेत पनि त्यो लेडीले मान्दैन र युनले प्लिज एउटा कोरियन भएको नाताले त मद्दत गर्नु न मेरो भन्दै निकै नै रिक्वेस्ट गर्छ। तर पनि उसले भने अब आफै जेलमा गएर आफ्नो श्रीमानलाई चिठी लेखेर पठाउनु भन्दै युनलाई कस्तै आइमाई हो भनेर उसको झन अपमान गरेर जान्छ। बिचरी युन त्यो अनजान ठाउँमा यसरी फसेकी थिए कि त्यहाँ उसलाई मद्दत गर्ने कोही पनि थिएनन् र यतिसम्म कि त्यहाँ न उसको भाषा बुझ्ने कोही थिए न त उसले उनीहरूको भाषा नै बुझ्थे। त्यहाँ केवल उसले आफूले एक्लै छोडेर आएकी आफ्नी सानी बच्ची र केही पनि नबनिकन आएको आफ्नो श्रीमानलाई सम्झेर निकै नै रुनु बाहेक अरू कुनै उपाय नै थिएन। उता कोरियामा भने जङले पुलिस अफिसरलाई भेटेको हुन्छ र त्यहाँ अफिसरले फ्रान्समा भएको कोरियन एम्बेसीमा त्यो सब खबर दिन्छ अनि अफिसरले जङलाई एम्बेसीको नम्बर दिँदै केही दिनपछि आफै एम्बेसीलाई फोन गरेर सोध्नु तिम्रो श्रीमती कहाँ छ भनेर। अब यो सब उतै एम्बेसीले नै ह्यान्डल गर्छ भन्दै सुनाउँछ अनि यहाँ त्यही समय हामीलाई पनि उता फ्रान्समा भएको कोरियन एम्बेसीलाई देखाउँछ र त्यो सब घटनाको बारेमा एउटा स्टाफले आफ्नो बसलाई सुनाइरहेको हुन्छ। बसले ती सब कुराहरू सुनेर यो त हाम्रो लागि अपमान नै हो, म चाहिँ जादिन उसलाई भेट्न, तिमी आफै गएर यो सब ह्यान्डल गर न भन्छ। त्यसपछि पनि त्यो स्टाफ युनलाई भेट्न जेलमा जान्छ जहाँ युनले कुनै कोरियनलाई त्यसरी देखेर ऊ निकै नै खुसी हुन्छ। तर त्यो स्टाफले भने युनमाथि त्यति ध्यानै नदिई एउटा पेपरमा साइन गर्न लगाउँछ र युनलाई चाहिने टुथब्रस सहित अरू केही सामानहरू दिएर त्यहाँबाट जान थाल्छ। तर युनले भने उसलाई सर म इनोसेन्ट छु, मलाई केही थाहा थिएन त्यसको बारेमा, यदि थाहा भएको भए मैले त्यो काम गर्ने नै थिइनँ नि भनेर सुनाइरहँदा पनि त्यो स्टाफले भने युनको कुरामा केही वास्तै नगरी त्यहाँबाट जान लाग्छ। त्यसैले युनले उसलाई मलाई माफ गरिदिनु सर, तर प्लिज मलाई एक कल त गर्न दिनु न, म यहाँ भएको नि लगभग 20 दिन जति भइसक्यो, तर कोरियामा मेरो श्रीमानलाई यसको बारेमा केही थाहै छैन भन्दै बिन्ती गर्दा त्यो स्टाफले ड्रग्समा फसेको केसलाई त फ्रान्समा फोन गर्ने अनुमति नै छैन भन्दै सुनाउँछ। तर त्यही फ्रान्सको जेलरलाई भने सायद युनमाथि दया लागेर होला फोन गर्ने अनुमति दिन्छ। तर उता त्यही समय जङ भने टेन्सनमा अरूहरूलाई मद्दतको लागि कल गरिरहेको हुन्छ। त्यसैले यताबाट युनले कल गर्दा फोन बिजी हुन्छ। बिचरीको त फोन बिजी भएकोले हालत निकै नै खराब हुन थालिसकेको थियो। तर अन्त्यमा भने फोन लाग्छ नै। जङले फोन उठाउँदा बित्तिकै युनले किन फोन बिजी हो भन्दै सुनाइरहँदा जङले युन तिमी हो, कता छौ तिमी, किन नसोधी गएको तिमी मलाई भन्दै सोध्दा युनले छोरी कहाँ छ, मलाई खोजिरहेको छ हो छोरीले, एकचोटि देऊ न उसलाई म बोल्छु भनेर सोध्दा यता छोरी गाडीमा हुन्छ र जङ भने रोड पारी हुन्छ। अनि त्यसैले जङले पक्क म दिन्छु भन्दै रोड क्रस गरेर जान त लाग्छ, तर रोडमा गाडीको भिडभाडले गर्दा पुग्दै ढिलो हुन्छ र लिउ छोरीसँग बोल भनेर हातमा फोन दिएको मात्र के थियो उता टाइम सिद्धियो भनेर युनबाट जबरजस्ती फोन खोसिरहेका हुन्छन्। बिचरा यता जङले युनको चिच्चाएको आवाज सुनिरहेको हुन्छ तर त्यसमा उसले केही गर्नै सक्दैन थियो। त्यसैले ऊ आत्तिएर पुलिस स्टेसन जान्छ जहाँ सुजीलाई सोधपुछ गरिरहेका हुन्छन्। सुजीलाई त्यसरी कोरियामा देख्न साथ जङले उसलाई सुजी तिमी चाहिँ कसरी यहाँ, युन कहाँ हो भन्दै मुन्डोको बारेमा पनि चिच्याउँदै सोध्छ। तर त्यहाँ अफिसरले भने उल्टै जङलाई कराउँदै एकछिन उता बस तिमी, मैले सोधपुछ गर्दैछु त, पछि भेट तिमी सुजीसँग, यदि हतार नै भएको भए तिमीलाई आफै गएर खोज मुन्डोलाई भन्दै कराएपछि जङले अफिसरलाई माफी माग्दै बाहिर गएर सुजीको वेट गर्छ। एकछिनपछि सुजी आउँछ र उसले जङलाई तिमीलाई कसरी थाहा भएन मुन्डोले के काम गर्छ भनेर, तिमी त उसको वर्षौंदेखिको साथी होइनौ र भन्दै सोध्दा जङले हुन त हो तर मलाई यसको बारेमा केही थाहा नै थिएन भन्छ। त्यसपछि सुजीले एउटा तेवाङ भन्ने मुन्डोको एकदमै मिल्ने साथी छ जो मुन्डोसँग मिलेर यही काम नै गर्छ, त्यसैले यदि तिमीले पहिला तेवाङलाई खोज्यौ भने मुन्डोलाई भेटाउन सक्छौ भनेर सल्लाह दिन्छ। अनि यहाँ अब भने त्यसको केही दिनपछि जङले फ्रान्समा भएको कोरियन एम्बेसीमा फोन गर्छ जहाँ त्यही स्टाफले जङलाई मैले तिम्रो श्रीमतीसँग भेटेको थिएँ, ऊ ठिक छ चिन्ता गर्नु पर्दैन, तिमीलाई त थाहा छ त फ्रान्स एडभान्स कन्ट्री हो भनेर, त्यसैले जेल पनि होटल जस्तै हुन्छ, यहाँ त्यति धेरै टेन्सन गर्नु पर्दैन, अब त्यही पनि यसको हेरिङको लागि अझ 4 महिना जति त लाग्छ नै भन्दै गर्दा उताबाट जङले चाँडै गर्न मिल्दैन र सर, बरु यताबाट मैले केही गर्न सक्छु कि भन्दै सोध्दा स्टाफले त्यसो भए एउटा वकिल खोज न, सायद वकिलले काम छिटो
छिटो छिटो गरिदिन सक्छ, तर त्यसको लागि पैसा चाहिँ अलि धेरै नै लाग्न सक्छ है भन्छ। र अब भने यहाँ जङलाई यता ब्याङ्कको लोन तिर्न त पैसा चाहिएको नै थियो, त्यही माथि फ्रान्समा केस लड्नको लागि वकिल पनि हायर गर्नु पर्ने नै थियो। त्यसैले उसलाई निकै नै टेन्सन हुन्छ। उता एम्बेसीमा पनि फोन राखेर त्यही स्टाफले आफ्नो बससँग उसकै हस्बेन्ड हो, किन यसले पैसाको लोभले आफ्नै श्रीमतीलाई यस्तो काम गर्न लगाएको होला भन्दै सुनाइरहेको हुन्छ। र सँगै उसले बसलाई, सर यदि हामीले पेटिसन साइन गराएर यसमा एम्बेसडरलाई इन्भल्भ गरायो भने चाँडै ट्रायलमा जान सक्छ यो केस, के गरौँ सर भनेर सोद्धा बसले युनको त्यो केसमा खासै वास्तै गर्दैन र एम्बेसडरलाई यसमा इन्भल्भ गराउनु नै पर्दैन, हामी आफैले ह्यान्डल गर्नुपर्छ भन्दै सुनाउँछ। अनि अब त्यही दिन कोरियामा जङलाई देखाउँछ जो मध्यरातमा आफ्नी निदाइरहेकी छोरीलाई रुममा लिएर आउँदा त्यहाँ उसको सबै सामानहरू बाहिर फालिदिएको हुन्छ, किनकि उसले आफ्नो रुमको रेन्ट तिर्नै सकेको हुँदैन। बिचरा यहाँ अब के गरोस्, आफ्नी सानी छोरीलाई पनि आफै सँगसँगै काममा हिँडाइराख्नु पर्ने थियो। उसको छोरीको ख्याल गरिदिने त्यहाँ उसको अरू कोही पनि थिएनन्। जङको समस्या यतिसम्म थियो कि अब उसँग बस्ने बास पनि थिएन। आफू एक्लै भए त जता बसे नि हुन्थ्यो, तर उसँग उसकी सानी छोरी पनि थिए। यस्तो समस्यामा पनि यी दुई बाउ छोरीले भने एकअर्कालाई नै आफ्नो सहारा बनाएका हुन्छन्। यसरी हेर्दा हेर्दै 3 महिना पनि बितिसकेको हुन्छ, तर युन भने अझै पनि जेलमा नै थिए। उसले त्यही जेलबाट नै जङलाई चिठी लेख्ने गर्थे र हरेक चिठीमा मेरो चिन्ता गर्नु पर्दैन जङ, छोरी र आफ्नो ख्याल गर्नु है, मलाई नि चिठी लेख्दै गर्नु भन्दै लेखेकी हुन्छे। तर उसले अहिलेसम्म लेखेको चिठी जङको हातमा परेकै हुँदैन, किनकि जङलाई त्यो घरबाट निकाल्दिएकोले ऊ बाहिर बस्ने गर्थ्यो र उता युनलाई भने त्यो बारेमा थाहा नै थिएन। अनि त्यत्तिकैमा एउटा जेलर आइपुग्छ र उसलाई तिमीलाई यहाँबाट अर्को ठाउँमा शिफ्ट गर्दैछ, तिम्रो सबै सामान रेडी गर भन्दै सुनाउँछ। तर युनले भने उसको भाषै बुझ्दिन, त्यसैले उसले म घर जाँदै हो र कोरिया हो भन्दै सोधिराख्छ। तर उसलाई भने फ्लाइटबाट अर्को ठाउँको जेलमा लैजान्छन् जहाँ अरू थुप्रै महिला कैदीहरूलाई पनि राखिएको हुन्छ। यो जेल भने पहिलाको भन्दा पनि निकै नै स्ट्रिक्ट थियो, त्यसैले आउने दिनमै एकजना लेडी जेलरले युन र अर्को एकजना केटीलाई चेक गर्नको लागि नै आफ्नो सबै कपडा निकाल्न भन्छ। तर यहाँ युनले भने उसको भाषै बुझ्दिन, त्यसैले अर्को केटीले कपडा निकालेको देखेर उसले पनि आफ्नो सबै कपडा फुकाल्छ। यहाँ अब साँच्चै नै युनलाई निकै नै गाह्रो पर्नेवालामा थियो। यहाँको गार्ड सहित अरू कैदीहरू पनि निकै नै कडा र डरलाग्दा खालका हुन्छन्। अझ त्यही माथि खै किन हो सधैँ राति सुत्ने बेला जेलरले ती सबै कैदीहरूलाई केही औषधि खाना दिएर सुताउँछन्। युनले पहिलो दिनमा खाना नमानेकोले उसलाई जबरजस्ती पिटेर औषधि खुवाइदिन्छन् र बिचरीले यहाँ हरेक राति निन्द्रामा पनि आफ्नै सानी छोरीको नाम लिँदै बरबराइरहेकी हुन्छ। अनि उता कोरियामा भने अझै मुन्डोलाई भेटाएकै हुँदैन, त्यसैले जङ आफै नै मुन्डोको अफिस गएर त्यहाँको ढोका खोल्छ र केही कार्डहरू लिएर बाहिर जान मात्र के लागेको हुन्छ, त्यहाँ मुन्डोलाई खोज्दै अरू गुण्डाहरू पनि आइपुग्छन् र उनीहरूले उल्टै नै जङलाई मुन्डो खै भन्दै कुटपिट गर्न थाल्छन् र आफ्नो बस भएको ठाउँमा लिएर जान्छन्। त्यहाँ त्यो ग्याङको बसले कहाँ उसलाई ल्याएको, मुन्डोलाई खोज भने होइन तिमीहरूलाई भन्दै सोद्धा जङले सर किन तपाईँले मुन्डोलाई खोज्नु भएको भन्दै सोध्छ। बसले त्यसपछि उसँग मेरो पैसाको कारोबार छ भन्दा जङले त्यसो भए मुन्डो तपाईँलाई नि चाहिएको छ मलाई पनि, त्यसैले हामी दुवैजना मिलेर उसलाई खोज्न सक्छौ भनेर सुनाउँछ। त्यो सुनेर बसले झन् बिचरा जङलाई उल्टे बेइज्जत गरेर त्यहाँबाट पठाइदिन्छ। जङले भने यता आफ्नी छोरीलाई गेमिङ पसल भएको आफ्नो साथीकोमा छोडेको हुँदो रहेछ। ऊ त्यहाँ आइपुग्दा कस्टमरले रुम पुरै चुरुटको धुवा बनाएका हुन्छन् र उसकी छोरी पनि त्यही धुवाको बीचमै एउटा कुनाको सोफामा निदाइरहेकी हुन्छ। त्यो देखेर जङको मन निकै नै अमिलो हुन्छ। अनि त्यसपछि उसको साथीले छोरीलाई नुहाइदिएन, दिनभरि टाउको चिलाको चिलै गरेको छ भनेर सुनाएपछि अर्को दिन जङले बाहिर नुहाउने ठाउँमा लगेर जेन्ट्सको वार्डमा लैजान खोज्छ। तर सानी बच्ची भने भित्र जेन्ट्सकोमा छिर्नै मान्दिन र मम्मीसँग जाने भनेर निकै नै रोए गर्छ। त्यसैले साइडमा भएको एकजना आन्टीले बच्ची रोएको देखेर म लगेर नुहाइदिन्छु नि त लेडिज रुममा भनेर लैजान्छन् र त्यहाँ बल्ल बच्ची खुसी हुँदै हाँसेर जान्छ। अनि अब भने त्यसको अर्को दिन जङ आफ्नी छोरीलाई आफ्नो बहिनीकोमा केही दिनको लागि छोडेर आफू युनको काममा निस्किन्छ। यता फ्रान्सको जेलमा युनलाई भने निकै नै गाह्रो भएको हुन्छ। सबैले उसलाई निकै नै हेपिरहेका हुन्छन् र उसको खाना पनि खोजेर खाइदिने गर्छन्। त्यसैले राति उसलाई भोकले गर्दा निन्द्रै लाग्दैन र त्यही भुइँमा खसेको ब्रेडको टुक्रा निकालेर खान्छ। उता जङले भने मुन्डोको अफिसबाट ल्याएको कार्डमा नम्बर हेरी हेरी एक एक गर्दै कल गर्छ।
र धेरैवटामा कल गरिसकेपछि फाइनल्ली एउटा घडी पसलमा फोन लाग्छ, जहाँ उसले आफू मुन्डोको साथी हो भनेर सुनाउँदा उनीहरूले जङलाई आफ्नो पसलमा बोलाउँछन् र एकछिनपछि जङ पसलमा पुग्दा उसलाई त्यहाँ मुन्डोको नाममा बनाइएको एक किसिमको घडी देखाउँदै त्यसको सिम्बलको आधारमा कुन चाहिँ चाहिएको हो भन्दै सोध्छन्। तर जङलाई भने त्यसको बारेमा के हो कसो हो भन्ने कुरा केही बुझ्दैन र उसले डाइरेक्टली त्यो मान्छेलाई तेवाङलाई चिन्छौ तिमीले भनेर सोध्छ। तेवाङको नाम सुन्दा बित्तिकै त्यो पसलले छक्क पर्दै हेर्छ र एकछिन पख है भनेर बाहिर निस्किन्छ। उको मौकामै जङले पनि यता पुलिसलाई फोन गरेर सबै कुरा भन्छ र तेवाङको बारेमा पनि सुनाउँछ। तर उता पुलिसलाई भने जङको कुरामा विश्वास नै लाग्दैन र धेरै मुभीहरू हेरेपछि यस्तै कहानी बनाउँछौ भन्दै अफिसरले तेवाङको नाम पनि लिन्छ। तेवाङको नाम सुन्ने बित्तिकै अर्को अफिसरले सर तेवाङ त मोस्ट वान्टेड लिस्टमा छ नि, उसलाई पुलिसहरूले खोजिरहेका नै छन् भनेर सुनाउँदा बल्ल यहाँ अफिसर दङ्ग परेर वान्टेड लिस्टतिर हेर्छ र नभन्दै त्यही पसलले नै वास्तवमा तेवाङ पो हुँदो रहेछ। यता भने त्यो पसलले तेवाङ जङको आँखा अगाडिबाटै बाइकमा चढेर त्यहाँबाट भागी पनि सक्छ, तर बिचरा जङको भने त्यही एउटा मौका त थियो मुन्डोसम्म पुग्ने, त्यही पनि त्यो उसको हातबाट निस्किन्छ। अनि उता अब फ्रान्समा देखाउँछ जहाँ युनको सेलमेट एल्का त्यही स्ट्रिक्ट लेडी जेलरको कोठाबाट हातमा ब्रेड र साथमा आफ्नो कपडा मिलाउँदै आइरहेको देख्छ र पछि त्यो जेलरले पनि आफ्नो कपडा मिलाइरहेकी हुन्छ। यसको मतलब जेलरले एल्कालाई युज गरेर त्यसको बदलामा एक्स्ट्रा खानाको लागि ब्रेड दिइरहेछ। आउँदै गर्दा एल्काको अरू केही कैदीहरूसँग नराम्रो झगडा पर्छ र त्यहाँ युन पनि हुन्छ, त्यसैले उसले पनि त्यहाँ नराम्रोसँग पिटाइ खान्छ। सँगै ती कैदीहरूले एल्काको घाँटीबाट लकेट निकालेर पनि फालिदिन्छन् र त्यो लकेट हराएकोले ऊ राति बेडमा पल्टेर निकै नै रोए गर्छ। तर यता लकेट भने युनले भेटाएर राखेकी हुँदै रहेछ। उसले रोइरहेको एल्काको हातमा त्यो लकेट राखिदिँदा बित्तिकै एल्का निकै नै खुसी हुँदै रुन्छ र लकेटमा भएको फोटो देखाउँदै उहाँ मेरो मम्मी हो भन्छ, जुन कुरा हल्का हल्का युनले पनि बुझ्छ र उसलाई युनले म पनि मम्मी हो र मेरो पनि सानी छोरी छ कोरियामा भनेर टुटे फुटेको इङ्ग्लिसमा भन्छ र भन्दा भन्दै भावुक भएर कोरियनमै बोलेर रुँदै मलाई पनि मेरो छोरीको निकै नै याद आउँछ, तर नरौ तिमी रोयौ भने तिम्रो मम्मी निकै नै दुखी हुन्छन् भन्दै सम्झाउँदा एल्काले सायद उसको भाषा नबुझे नि उसको भावनालाई बुझेर होला जोडले अङ्गालो मार्छ र यहाँ दुवैजनाले एकअर्कालाई सान्त्वना दिन्छन् र बल्ल अब यहाँ भने युनको एउटी साथी भएकी हुन्छ। उता अब जङ पुलिसले उसको कुरामा विश्वास नगरेको भएर ऊ त्यही ग्याङ्स्टरकोमा जान्छ र उसलाई त्यो घडी पसलेको इन्सिडेन्टको बारेमा सबै कुरा सुनाउँछ। त्यसैले त्यो ग्याङ्स्टरले आफ्नो लिङ्क युज गरेर आफ्नो मान्छेबाट तेवाङको बारेमा पत्ता लगाउन भन्छ। अनि त्यही समय जङलाई उसको पुरानो घरबटीले फोन गरेर उसको श्रीमतीको चिठी आएको छ भनेर सुनाउँछ र चिठी लिन त्यसपछि जङ दौडिँदै जान्छ र त्यहाँ चिठीमा युनले आफू एउटा आइल्यान्डको जेलमा शिफ्ट भएको छु भनेर आफ्नो बारेमा सबै कुरा भन्छ र सँगै उसले छोरी र जङको बारेमा पनि सन्चो बिसन्चो के छ भनेर सोधेकी हुन्छ। साथै उसले जङलाई जङ छोरी कत्री भएको छ, मलाई उसको फोटो र केही गर्मीको कपडा सँगै अन्डरवेयरहरू पनि पठाइदेऊ न है। अनि सुन त जङ मलाई थाहा छ तिमीलाई त्यहाँ पैसाको निकै नै समस्या छ, त्यही पनि यता एउटा चिठी पठाउनको लागि पनि पैसा चाहिने भएकोले मलाई अलिकति भए नि पैसा पठाइदेऊ न ल भनेकी हुन्छ र सँगै उसले जङलाई छोरीलाई बेला बेलामा मेरो फोटो पनि देखाइदेऊ है, मलाई बिर्सिन नदेऊ नि भनेकी हुन्छ। र त्यो चिठी पढेर जङले आँखा भरि आँसु बनाउँछ र अझ उसले युनलाई चाहिने उसको कपडा र अन्डरवेयर निकालेर हेर्दा अन्डरवेयर त च्यातिएको हुँदो रहेछ, जुन देखेर जङ झनै भावुक बन्दै रुन्छ किनकि उसले त्यहाँ बल्ल थाहा पाएको थियो कि उसकी श्रीमतीले दुःखको कारणले गर्दा एउटा अन्डरवेयर शुद्ध पनि च्यातिएको लगाएकी हुँदै रहेछ। उसले आफ्नो छोरी र श्रीमतीलाई चाहे जति खुसी दिन नसकेकोले ऊ आफैसँग निकै नै रिसाएर रुन्छ। अनि अब भने ती सब सामानहरू प्याक गरेर जङले युङलाई पठाइदिन्छ, तर पैसा पठाउन भने त्यहाँबाट धेरै नै ढिलो हुने भएकोले फ्रान्समा भएको कोरियन एम्बेसीबाट पठाइदिन भन्नु न, चाँडै हुन्छ त्यहाँबाट भनेर एकजना स्टाफले उसलाई सजेस्ट गर्छ। त्यसैले अर्को दिन जङले एम्बेसीमा फोन गरेर भन्दा त्यही एम्बेसीको स्टाफले रिसाउँदै कि हामी यही काम गर्नलाई यहाँ बसेको हो र कुन अपराधीलाई गाह्रो सजिलो के भएको छ भनेर थाहा छ तिमीलाई, तिम्रो श्रीमती हाम्रो देशको लागि एउटा बेइज्जती नै हो भन्दै फोन काट्दिन्छ। खासमा भन्नुपर्दा युनको केसलाई ह्यान्डल गर्ने ती एम्बेसीका स्टाफहरूले युनको केसलाई वास्तै गरेका हुँदैनन्। अनि अब भने यता त्यसको राति ग्याङ्स्टरलाई तेवाङ कता छ भन्ने बारे थाहा पाएर उसको लोकेसनमा पुग्छ र उनीहरूको पछि जङ पनि गएको हुन्छ र त्यहाँ पहिले नै पुलिसहरू पनि तेवाङको बारेमा थाहा पाएर आएका हुँदो रहेछन्। त्यहाँ पुलिसले अरू केही हुनुभन्दा अगाडि नै तेवाङलाई समातेर लैजान्छ र जङलाई धैर्य गर जङ यसरी टेन्सन नलिऊ भन्दै सान्त्वना दिन्छन्। अनि यता अब फ्रान्समा भने
भने युनलाई कोर्टमा लगिएको हुन्छ र युनको हेरिङ गर्ने कि नगर्ने भन्ने बारेमा उसको वकिलसँग कुरा गरिरहेका हुन्छन्। जहाँ उता कोरियामा अझै पनि मुन्डोलाई नसमातेकोले अनि कुनै सबुत पनि नभएकोले उसको हेरिङ अझै 4 महिनाको लागि पर सर्ने भनेर कोर्टले आदेश दिन्छ। अनि जजले वकिलसँग झन् यो कोरियन एम्बेसीले पनि किन हो खै अझैसम्म पनि उसको लागि ट्रान्सलेटर समेत राखिदिएको छैन, उनीहरूले युनको केसमाथि खासै वास्तै गरेको छैनन् भन्दै कुरा गर्छन्। बिचरी ती सब कुरा सुनिरहेकी युनले पनि उनीहरू बोलेको केही बुझेकी पनि हुँदिन। त्यही माथि उसले जन तन गर्दै टुटे फुटेको इङ्ग्लिसमा वकिललाई सोध्छे र वकिलले अझ 4 महिना जति लाग्छ भन्दै सम्झाउँछिन्। अनि अब उता त्यसको केही दिनपछि नै उता कोरियामा एक दिन जङलाई पुलिसले फोन गरेर मुन्डोलाई समातिसक्यो भन्दै बोलाउँछन् र हतार रिसाउँदै जङ पुलिस स्टेसन गएर मुन्डोलाई कराउँदै एक लाठी हान्दिन्छ पनि। तर पुलिस अफिसरले पनि उसलाई रोक्दै साइडमा लगेर के गरेको तिमीले जङ, उनै एकमात्र माध्यम हो युनलाई छुटाउने, यो त थाहा होला नि तिमीलाई भनेर सम्झाउँदा जङ एकछिन शान्त भएर मुन्डोलाई मुन्डो आई एम सरी तर प्लिज युनलाई बचाइदेऊ न, छोरीले आफ्नी आमालाई नदेखेको नि 6 महिना भइसक्यो, युनलाई त्यो ब्यागमा ड्रग्स थियो भन्ने कुरा थाहा नै थिएन भनेर बयान देऊ न भन्दै उसको खुट्टा समातेर बिन्ती गर्छ। अनि यता अब त्यसको केही दिनपछि युनलाई जङले पठाएको सामान मिल्छ, जहाँ उसले आफ्नी छोरीको फोटोहरू देखेर निकै नै खुसी हुँदै आँखाभरि आँसु लिँदै रुन्छे र त्यो सँगै जङले उसलाई चिठी पनि लेखेको हुन्छ, जहाँ उसले युन म र छोरी यहाँ ठिकै छौ, हाम्रो केही टेन्सन लिनु पर्दैन, तिमीले सिर्फ आफ्नो ख्याल गर्नु, यो जे जति तिमीले दुःख पाएको छौ नि यो सब मैले नै गरेर भएको हो, तर पनि युन हार कहिले नमान्नु है, म जसरी नै तिमीलाई बचाउँछु, म माथि विश्वास त छ नि तिमीलाई भन्दै लेखेको हुन्छ। र यसरी यहाँ अब जङ र युनले एकअर्कालाई चिठी लेखेर आफ्नो बारेमा सुनाउन थाल्छन्। यता छोरीलाई पनि जङले उसकी आमाले लेखेको चिठी पढेर सुनाउँदा छोरी आफ्नी आमालाई सम्झेर निकै नै रुन्छे र युनले पनि त्यसमा मलाई माफ गरिदेऊ ल छोरी, सधैँ ज्ञानी हुनु र मम्मी चाँडै फर्केर आउँछु है छोरी भनेर लेखेकी हुन्छे। यसरी चिठीबाट युनले जङसँग मलाई खै किन हो एम्बेसीले ट्रान्सलेटर समेत पनि दिएको छैन, त्यसैले अदालतमा जज र वकिलले भनेको केही पनि बुझ्दिन भनेर लेखेकी हुन्छे। त्यसैले उसले त्यहाँबाट एम्बेसीलाई फोन गरेर उसको श्रीमतीलाई एउटा ट्रान्सलेटर त प्रोभाइड गरिदिनु न भन्दा त्यही एम्बेसीको स्टाफले तिम्रो श्रीमतीलाई राखेको जेल यहाँबाट निकै नै टाढा छ र त्यो ठाउँमा कुनै पनि कोरियन नै बस्दैनन् र एम्बेसीले ट्रान्सलेटर पठायो भने पनि धेरै खर्च लाग्छ, त्यसको लागि हामीसँग त्यति धेरै बजेट पनि छैन, बरु सक्छौ भने तिमी आफै राख ट्रान्सलेटर भनेर सुनाउँदा जङले त्यसो भए हामी कोरियनको लागि नै काम नलाग्ने भए त्यहाँको एम्बेसीको के काम हो त भन्दा स्टाफले रिसाउँदै हामीले के काम गर्नुपर्छ र पर्दैन भनेर तिमीले त्यहाँ बसेर एक्सप्लेन गर्नु जरुरी छैन भन्दै फोन काट्दिन्छ। अनि अब त्यसको केही दिनपछि यता कोरियामा मुन्डोको हियरिङ हुन्छ, जहाँ मुन्डोले कोर्टमा आफ्नो सबै क्राइम कन्फेस गर्छ र युनको त्यसमा कुनै पनि गल्ती नै छैन भनेर बयान पनि दिन्छ। अनि अब त्यसपछि भने जङले एकजना वकिललाई मेरो श्रीमतीलाई अब के हुन्छ, के प्रोसेस हो भनेर सोध्दा उसले अब यहाँको सबै फैसलाको पेपर फ्रान्समा भएको कोरियन एम्बेसीमा जान्छ र त्यहाँबाट एम्बेसीले फ्रेन्चको अदालतलाई पेश गरेपछि मात्र तिम्रो श्रीमती मजाले बाइज्जत जेलबाट छुटिन्छ भनेर सुनाउँछ। जुन सुनेर यहाँ जङ निकै नै खुसी हुँदै त्यो खुसीको कुरा चिठी मार्फत उसले युनलाई पनि लेखेर सुनाउँछ र यता युन पनि त्यो खबरले गर्दा एल्कालाई सुनाउँदै निकै नै खुसी हुन्छ। जङले त्यो बारेमा उता एम्बेसीमा पनि फोन गरेर निकै खुसी हुँदै सुनाउँछ, तर त्यो कुरामा पनि अझै पनि उता एम्बेसीले सिरियसनेस देखाएकै हुँदैन। अनि यसैसँग अब हेर्दा हेर्दै 2 महिना पनि बित्छ र एम्बेसीमा भने युनको केसको पेपरलाई तयार पारेर एकजना अर्को स्टाफले खाममा राखेर रेडी पनि गरेको हुन्छ। तर त्यति नै बेला एम्बेसीमा ठुलो मान्छे कोही आउने भएकोले युनको केस हेरिरहेको त्यही स्टाफले अरू इम्प्लोइहरूलाई कराउँदै छिटो गर अनि यो अफिसको हालत के हो, सबै मेसलाई क्लियर गर भन्दै कराएपछि हतारमा ती इम्प्लोइहरूले युनको रेडी भएको फाइल सहित अरू थुप्रै फाइलहरू उठाएर एउटा कपबोर्डमा राखिदिन्छन्, जहाँ त्यो फाइलको बारेमा कसैलाई केही वास्तै हुँदैन। यसरी अब त्यो फाइललाई फ्रेन्च अदालतमा पठाउनुको सट्टा त्यही एम्बेसीको दराजको एउटा कुनामा थन्किएको हुन्छ। केही समयपछि दराजको कागजपत्र नचाहिने भएकोले त्यहाँका इम्प्लोइहरूले अरू थुप्रै पेपरहरू सहित युनको केसको पेपरलाई पनि टुक्रा पारेर फोहोरमा फालिदिन्छन्। अनि अब उता युनको पनि जजको अगाडि हियरिङ हुन्छ, जहाँ जजले उसको वकिलसँग मुन्डो एरेस्ट त भइसक्यो तर अझै पनि न कोरियन सरकारले केही डकुमेन्ट पठाएको छ न त एम्बेसीले नै, त्यसैले फेरि पनि उसको केस अझ
4 महिनाको लागि एक्सटेन्ड गर्नै पर्छ भनेर आदेश दिन्छन्। जुन कुरा युनले बुझ्दै बुझ्दिन र के भयो मेरो ट्रायल, मुन्डोलाई त एरेस्ट गरिसक्यो नि त भनेर उनीहरूलाई बुझाउने कोसिस गर्छ। तर जज र वकिलले भने उसलाई, म्याम प्लिज तपाईले आफ्नो एम्बेसीलाई एउटा ट्रान्सलेटर चाहियो भन्नु, तपाईको एम्बेसीले तपाईको केसमा कुनै वास्तै गरेको छैन भनेर सुनाउँछन्। तर बिचरी युनले केही बुझ्दिन र उ निकै नै निराश हुँदै रुन्छ। त्यसैले उसले एम्बेसीलाई पनि आफ्नो केसको बारेमा सोधेर थुप्रै चिठीहरू पठाएकी त हुन्छ, तर त्यहाँ त्यही उसको केस हेरिरहेको स्टाफले भने उसको नामको चिठी देख्न साथ फेरि वाक्क बनाउने भयो, के नाना थरी प्रश्न गरेर भन्दै उसको चिठी नै नपढी साइडमा राखिदिने गर्छ। अनि अब 11 महिना पनि भइसक्यो मुन्डोले आफ्नो बयान दिएको, तर अझै पनि यता युन भने जेलबाट छुटेकी नै हुँदिन। उता कोरियामा भने छोरी खेल्दा खेल्दै सानो एक्सिडेन्ट भएर हात भाँचिएकोले जङकी बहिनीले उसलाई बोलाउँछ र जङले आफ्नो छोरीलाई त्यसपछि त्यहाँबाट लिएर आफूसँगै लैजान्छ। उसकी बहिनीले छोरीलाई नलैजाउ न, यस्तो समयमा त म यही ख्याल गरिहाल्छु नि भन्दा पनि जङले आफ्नो छोरीलाई लिएर नै जान्छ, किनकि उसकी छोरीको बर्थडे आउँदै थियो र बर्थडेको दिन उसले छोरीलाई घुमाउन लगेको हुन्छ, जहाँ छोरीले अम्युजमेन्ट पार्कमा खेल्ने कुरा देखेर हेरिरहेकी हुन्छ। तर जङ भने नजिकै आउँदा ऊ खुसी हुँदै, बाबा लिनु, आन्टीले मलाई दिनुभएको पैसा, मलाई केही पनि गिफ्ट चाहिँदैन यो बर्थडेमा, मलाई त सिर्फ तपाईँ भए पुग्छ भन्दै हाँस्दै अँगालो मार्छे। र यसरी सानी भए तापनि बाबाको समस्या बुझेर होला उसले खुसी भएर बाबाको साथमै रमाउँछे। अनि उता फ्रान्समा भने फेरि उनलाई कोर्टबाट जेलतिर लैजाँदै हुन्छन्, किनकि फेरि पनि उसको ट्रायल पोस्टपोन भएको हुन्छ। तर यसपालि भने त्यो लेडी जेलरले गाडीलाई एउटा सुनसान ठाउँमा रोक्न लगाएर युनमाथि जबरजस्ती गर्न खोज्छे। तर त्यति नै बेला युनले भने मौका मिलाएर आफूलाई बचाउँदै त्यहाँबाट रुँदै जंगलतिर भाग्छ र उसको पछि पछि पुलिसहरू पनि आइरहेका हुन्छन् र ऊ भाग्दा भाग्दै एउटा सुन्दर क्याराबिन नाम गरेको बीचमा पुग्छे र यसैसँग उसले जङसँग बिताएको पल सम्झिँदै उनीहरूले यही क्याराबिन बीचमा आफ्नो 10th वेडिङ एनिभर्सरीमा घुम्न आउने प्लान बनाएका हुन्छन्। तर अफसोस आज युन त्यहाँ त आएकी हुन्छ, तर उसको परिस्थिति पनि भिन्न हुन्छ। त्यसैले ती सब कुराले उसको आँखाभरि आँसु रसाउँछ। अनि त्यही समय पुलिसहरू पनि आएर उसलाई एरेस्ट गरेर लैजान्छन्, जहाँ उसले म भागेको होइन, मलाई रेप गर्न खोजेको थियो भन्दै रुँदै सुनाउँछ। तर बिचरी उसको भाषा बाहिरबाट आएका पुलिसहरूले बुझ्दै बुझ्दैनन् र झन उल्टै उसलाई एउटा सानो कोठामा थुनेर टर्चर मात्र दिन्छन्। त्यहाँ त्यत्रो दिनसम्म त्यसरी एउटा सानो कोठामा थुनेर राख्दा युनको हालत निकै नै खराब भइसकेको हुन्छ। ऊ त्यही नै बेहोस भएर पल्टेकी हुन्छ। त्यसैले उसलाई बाहिर निकालेर राख्छन्, तर उसलाई भने कहिले त्यो ठाउँबाट निस्केर आफ्नो देशमा आफ्नो परिवारसँग फर्किन पाउँछु भन्ने सपना हुन्छ। उता कोरियामा पनि जङले आफू मरि मेटेर काम गर्दै युनलाई पनि पैसा पठाइरहेको हुन्छ र साथमा ब्याङ्कको लोन पनि तिरिरहेको हुन्छ। अनि अब फेरि यसरी नै महिनौं बितेको हुन्छ, तर अझै पनि उता युनले भने सफाई पाएकी नै हुँदिन। तर उता उसको जेलमा बिहेभियर राम्रो भएकोले उसलाई प्यारोलमा जेलबाट निक्लेर बाहिर बस्न पाउने अनुमति भने फ्रान्स सरकारले दिएको हुन्छ र त्यो बारेमा उसले जङलाई पनि फोन गरेर सुनाउँछ। तर फ्रेन्च सरकारले उसलाई बाहिर बसेर केस लड्न त दिएको हुन्छ, तर उसलाई भने त्यहाँ झन् जेलमा भन्दा नि निकै नै गाह्रो भएको हुन्छ, किनकि अब त्यहाँ उसले आफ्नो रुमको भाडा र खानाको व्यवस्था आफै नै मिलाउनु पर्ने थियो। त्यसैले त्यो सब यता जङले थाहा पाएर एम्बेसीमा फोन गरेर मद्दत माग्छ, तर एम्बेसीको मान्छेले भने उसलाई यसको बारेमा हामीलाई होइन फ्रेन्च सरकारसँगै डाइरेक्टली कुरा गर्नुहोस्, यो हाम्रो काम होइन भनेर फोन राखिदिन्छ। त्यसैले जङले उता कोरियामा भएको फ्रेन्च एम्बेसीको अगाडि एउटा बोर्ड लिएर उभिन्छ, जसमा उसले मेरी श्रीमतीलाई बिना ट्रायल नै फ्रान्स सरकारले जेलमा राखेको छ, उसलाई घर आउन मद्दत गर्नु भनेर लेखेको हुन्छ। त्यो कुरा यहाँ फ्रेन्च एम्बेसीको राजदूतले नोटिस गर्छ र यता भने जङको गेमिङ पसल भएको साथीले पनि युनको सबै स्टोरी अनलाइनमा पोस्ट गरिदिन्छ, जहाँ कोरियन जनताले उसको सपोर्टमा कमेन्ट गरेका हुन्छन्। त्यो कुराले गर्दा यता बल्ल कोरियन एम्बेसीलाई प्रेसर पर्छ। त्यसैले यता एम्बेसीको त्यही स्टाफले आफ्नो बससँग, सर हामी दुवैजना युन भएको ठाउँमा गएर आऊँ, किनकि हामी त्यहाँ जाने बहानाले क्यारेबिनमा पनि घुम्न पाइन्छ र साइडमा उसको लागि हामी काम गर्न गएको जस्तो पनि देखिन्छ भनेर प्लान बनाउँछन्। अनि यसरी यी दुईजना युनको बहानाले एम्बेसीको पैसा लिएर भ्याकेसन मनाउन क्यारेबिन पुग्छन्। अनि उता भने युन खाना नपाएर निकै नै दुब्लाइसकेकी हुन्छ र एक दिन ती दुवैजना फर्किने बेला युनलाई भेट्न उसको रुममा आइपुग्छन्, जहाँ उसले त्यो अन्जान सहरमा धेरै पछि कोरियनलाई देखेको भएर होला भावुक हुँदै निकै नै रुन्छ। अनि उसले, सर मलाई अरू सबै ठिक छ, तर भाषाको समस्याले गर्दा मेरो केस किन रोकिएको हो भन्ने कुरा मैले बुझ्नै सकेकी छैन भनेर आफ्नो दुःख सुनाउँदा उल्टै उनीहरूले, यसरी नरौ, तिमीले
आफूले आफैलाई लक्की ठान्नुपर्छ। मान्छेले क्याराभेनमा भ्याकेसन मनाउनको लागि कति पैसा खर्च गरेर आउँछन् भन्दै सुनाउँछ। तर युनले भने ती कुरामा वास्ता नगरी सर म अझ यहाँ कति बस्नु पर्ने हो भनेर सोद्धा उसले झन युनलाई सान्त्वना दिनुको सट्टा तिमीलाई थाहा छैन युन, ड्रग्सको केसमा त गाह्रो हुन्छ नि, तिमीलाई अझ 10 वर्षसम्म बस्नु पर्ने पनि हुन सक्छ भनेर झनै डराउन दिन्छन्। र साथै उसलाई केही छैन युन, अब तिमीले यहाँ मेडिटेट गरेर आफ्नो समय बिताऊ भनेर त्यहाँबाट जान लाग्दा युनले रुँदै सर मलाई माफ गरिदिनु, मलाई थाहा छ मैले मेरो देशको इज्जत नै फाले, म मर्ने बेलासम्म पनि मलाई यसको पीडा हुन्छ, तर प्लिज सर मलाई जेलबाट निकाल्दिनु त भन्दिन, तर मलाई मेरो देशकै जेलमा लगेर थुन्दिनु भन्दै रुँदै बिन्ती गर्छे। तर उनीहरूले भने उसको कुरामा वास्तै नगरी ऊ त्यहाँ भिख माग्न बसे जसरी अलिकति पैसा टेबलमा राखिदिएर जान्छन्। उसलाई अझ 10 वर्ष त्यही बस्नुपर्छ भन्ने कुरा सुनाएर गएपछि युन निकै नै दुखी भएर रुँदै जङलाई चिठी लेख्छे, जहाँ उसले जङ तिमीसँग भेटेको त्यो पहिलो दिन र हाम्री छोरीलाई पहिलोचोटि आफ्नो अङ्गालोमा राखेको त्यो मेरो जिन्दगीको सबैभन्दा सुन्दर पललाई म कहिले बिर्सिन सक्दिन। तिमीलाई थाहा छ म त्यही ठाउँमा छु जुन ठाउँमा हामीले हाम्रो 10th एनिभर्सरीमा घुम्न आउने प्लान बनाएका थियौँ, तर मलाई यो ठाउँमा आएर पनि झन् एउटा डरलाग्दो सपना देखे जस्तो लागिरहेछ। त्यसैले जङ मेरो कारणले तिमी र छोरीले त्यहाँ धेरै दुःख पाउनु हुँदैन, तिमी दुवैजना सधैँ खुसी हुनुपर्छ, न त तिमीहरूले दुःख पायौ भने त्यो जस्तो डरलाग्दो क्षण मेरो लागि कुनै पनि हुँदैन। सधैँ आफ्नो र छोरीको ख्याल गर्नु है भनेर आफू अब बाँच्दिन होला भनेर लेखेकी हुन्छे। र सँगै उसले आफूले उसलाई र छोरीलाई निकै नै माया गर्ने कुरा पनि लेखेकी हुन्छे। अनि साथमा उसले सबै कुराको लागि धन्यवाद जङ र यति धेरै दुःख दिएकोमा मलाई माफ गरिदेऊ है भनेकी पनि हुन्छे। जुन चिठी यता जङले पढेर ऊ निकै नै दुखी हुन्छ किनकि उता युनले सुसाइड गर्ने कोसिस गरेकी हुन्छे, तर अन्तिममा भने उसलाई उसको वकिल आएर हस्पिटलमा लिएर जान्छे। यता जङ भने त्यो चिठी पढ्ने बित्तिकै सरकारी अफिसमा जान्छ र त्यहाँ त्यो दिन प्रोग्राम भएको कारणले गर्दा प्रेसहरू पनि आएका हुन्छन् र त्यहाँ उसले एकजना इम्प्लोइलाई बोलाएर आफ्नो कुरा सुनाउँदा उसले नसुन्ने चाहिँ गरी त्यहाँबाट जान्छ। त्यसैले जङले त्यहाँ सबै प्रेसको अगाडि चिच्याउँदै कि मेरो श्रीमती कोरियन होइन र उसले आफूसँग केही प्याकेट ड्रग्स बोक्यो भन्दैमा उसलाई बाँच्ने कुनै अधिकार छैन, उता मेरी श्रीमती जिउँदै छ कि मरी भनेर पनि केही पत्ता लगाउनै सकेको छैन भन्दै ऊ निकै नै रुन्छ र आफूमाथि सबैको अगाडि मतितेल खनाएर मर्न खोज्छ। तर उसलाई केही हुनुभन्दा अगाडि नै गार्डहरू आएर रोक्छन् अनि उसको त्यो हरकतको कारणले गर्दा उसलाई एक दिन जेल पनि राखिदिन्छन्। अनि अब यहाँ अर्को दिन जब ऊ बाहिर निस्किन्छ एकजना पत्रकारले उसलाई चिन्ता नगर्नु, त्यो ठाउँमा एकजना कोरियन महिला बस्दिरहेछिन्, मैले उनीसँग कन्ट्याक्ट गरेर युनलाई भेट्न जान भनेको छु र उनले भने अनुसार अहिले युनको होस आइसकेको छ, तर खाना नपाएको कारणले ऊ माल न्युट्रिसनको शिकार भएकी छ रे भन्दै सुनाउँदा जङ यहाँ निकै नै भावुक हुँदै रुन्छ। अनि पत्रकारले हामी त्यहाँ जाँदैछौँ यही केसको ब्रोडकास्ट गर्नको लागि, तपाईँ नि जानुहुन्छ हामीसँग भनेर उनीहरूले जङलाई पनि फ्रान्स लिएर जान्छन्, जहाँ जङले यतिका महिनौपछि युनलाई त्यस्तो हालतमा देख्दा ऊ निकै नै रुन्छ र यहाँ युनले त जङलाई त्यहाँ त्यसरी देख्न पाउँदा जङ तिमी साँच्चै यहाँ आएको हौ नि भन्दै उसलाई जोडले अङ्गालो मारेर निकै नै रुन्छे। अनि अब त्यसपछि भने पत्रकारहरूले फ्रान्स कोर्टमा गएर पनि बुझ्न थाल्छन् कि आखिर के चाहिँ समस्या हो भनेर, तर जहाँ जाँदा नि कोरियन एम्बेसीले उसको कुनै पनि डकुमेन्ट नै नदिएको र उसँग कम्युनिकेट गर्न पनि निकै नै गाह्रो छ र सँगै उसँग कुनै पनि ट्रान्सलेटर पनि नभएको कुरा सुनाउँछन्। अनि अझ त्यो ठाउँमा एउटा कोरियन पनि हुन्छन् तर एम्बेसीले भने कुनै कोरियन नै नभएको त्यहाँ भनेर बहाना बनाएको कुरा पनि बाहिर निस्किन्छ। अनि अब यहाँ भने जङ र युनले केही दिन सँगै बिताउँछन् तर अर्को दिन भने जङ कोरिया फर्किनु पर्ने थियो, त्यसैले त्यो रात यहाँ दुवैजना निकै नै रुन्छन्। अनि अब अर्को दिन जङ र युन कोरियन एम्बेसीमा पुग्छन् र त्यहाँ यिनीहरूले ती सबै कुराको एन्सरहरू खोज्छन्, तर त्यहाँ उनीहरूले अनेकौं बहाना बनाउँदै उल्टे फ्रान्स सरकारलाई नै दोष दिइरहेका हुन्छन्। तर जङले भने तपाईहरूले युनको डकुमेन्ट किन अझैसम्म पनि फ्रान्स कोर्टमा बुझाउनु भएको छैन भनेर सोद्धा बसले हामीले बुझाइसकेको छौँ, तर थाहा छ त फ्रान्सले यस्तो केसमा अलि ढिलो नै गर्छ भनेर भन्दै जवाफ दिन्छ। तर जङले भने त्यसो भए तपाईहरूसँग डकुमेन्ट सेन्ड गरेको कुनै रिसिट त छ होला नि देखाउनु हामीलाई भनेर क्वेसन गर्दा रिसिट खोज्न थाल्छन्, तर रिसिट नभेटिएकोले पुरै अफिस मिलेर खोज्दा पनि त्यो रिसिट भेटिँदैन। त्यसैले जङले यहाँ मैले कतिचोटि फोन गरेर चेक गर्नु भनेको थिएँ, यही हो तिमीहरूले काम गर्ने भन्दै रिसाउँदै उनीहरूलाई कुट्न थाल्छ, तर पछि भने उसको त्यो
रिस यी दुईले क्यारेबियन पुगेर युनमाथि पोख्छन्। उनीहरूले युनलाई तिमीले त्यो डकुमेन्ट पाएर के गर्छौ, आखिर यसले हुनेवाला केही पनि छैन, तिमीले अब आफ्नो जिन्दगी यही फाल्नु नै पर्छ भनेर थर्काउँदै त्यहाँबाट जान्छन्। तर उनीहरू जान लाग्दा युन उठेर उनीहरूलाई कराउन खोज्छे, तर ऊ उल्टे कमजोरीको कारणले गर्दा त्यही बेहोस भएर नै पल्टिन्छे। तर ती दुईले भने उसको त्यस्तो हालत देख्दा पनि केही वास्तै नगरी त्यहाँबाट जान्छन्। अनि त्यो बारेमा युनले जङलाई पनि सुनाउँछे, जहाँ जङले चिन्ता नगर युन, अझै आशा छ, म माथि विश्वास गर, यसरी हरेस नखाऊ भन्दै सान्त्वना दिन्छ। तर बिचरा उता कोरियामा भने सरकारले आफ्नो पावर लगाएर त्यो क्लिपलाई नै ब्रोडकास्ट गर्न दिँदैनन्। त्यसपछि भने जङले उसको साथीको मद्दतले ती सब कुराहरू अनलाइनमा पोस्ट गरिदिन्छ, जुन अब पुरै देशभरि नै फैलिन्छ र सबै जनताले उसलाई सपोर्ट गर्न थाल्छन्। आफूप्रति मानिसहरूको त्यस्तो राम्रो प्रतिक्रिया देखेर युन र जङ भावुक हुँदै आँखाभरि आँसु बनाउँछन्। वास्तवमा भन्नुपर्दा त्यो खबरले पुरै देशमै तहल्का मचिएको हुन्छ। त्यसैले यता एम्बेसीमा ती दुई इम्प्लोयरको लापरवाहीको कारणले गर्दा यो सब भएकोले उनीहरूलाई अर्को विगत देशमा ट्रान्सफर गरिदिन्छ। अनि अब बल्ल यहाँ पुरै देशको प्रेसरले गर्दा एम्बेसीले छिटो छिटो काम गरेर युनको डकुमेन्ट फ्रेन्च कोर्टमा बुझाइदिन्छन्। र अब भने यहाँ बल्ल युनको कोर्टमा ट्रायल सुरु हुन्छ, जहाँ सबै डकुमेन्टहरू बुझाएपछि जजले फैसला सुनाउनु अगाडि युनलाई केही बोल्नको लागि भन्छन्, जहाँ युनले भावुक हुँदै, हो मैले थोरै पैसाको लागि अपराध गरेकै हो, तर यसको सजाय मैले मात्र नभएर मेरो पुरै परिवारले नै भोग्नु परेको छ। मेरो श्रीमान जसले 2 वर्षसम्म आफ्नी श्रीमती गुमाउनु पर्यो र मेरी सानी छोरी जो म यहाँ आउँदा 4 वर्षकी थिए ऊ अहिले 6 वर्षकी भई र 2 वर्ष उसले आफ्नो आमा बिना नै बाँच्नु पर्यो। मेरो यो सब अपराधको लागि माफी माग्नु छ त केवल मेरो श्रीमान र मेरी सानी छोरीलाई। त्यसैले आफ्नो गल्ती सुधार्नको लागि भए पनि मलाई घर फर्किनु छ, मलाई प्लिज मेरो परिवारसँग भेटाइदिनु, म घर जान चाहन्छु भन्दै ऊ निकै नै रुन्छे। र उसको त्यो कुराले त्यहाँ भएका सबैजना पनि भावुक हुन्छन्। अनि यहाँ अब त्यसपछि भने जजले युनलाई 1 वर्षको जेल सजाय सुनाउँछन्। तर युनले पहिले नै 2 वर्ष जेलमा बिताइसकेकी थिए, त्यसैले अब ऊ डाइरेक्टली घर जान पाउँछे र ऊ 1 वर्ष एक्स्ट्रा जेलमा बसेको भएर त्यसको भरपाई समेत पनि पाउन सकिन्छ भनेर सुनाउँदा युनले भने मलाई कुनै पनि भरपाई चाहिँदैन, म त सिर्फ घर फर्किन चाहन्छु भन्दै मुस्कुराउँछे। अनि अब भने यहाँ युन 2 वर्षपछि कोरिया पुग्छे, जहाँ जङ र उसकी सानी छोरी उसलाई नै लिन एयरपोर्ट आएका हुन्छन्। त्यहाँ आफ्नो देशमा फर्केर आउन पाउँदा र छोरीलाई त्यतिका समयपछि देख्दा युन निकै नै रुन्छे र उसले छोरीलाई छोरी म तिम्रो मम्मी हो भनेर सुनाउँदा उसलाई छोरीले चिन्दै चिन्दिन र जङ पछाडि गएर लुक्छे। तर जङले साँच्चै नै छोरी ऊ तिम्री मम्मी नै हो नि त भनेर सुनाउँदा बिचरी बच्ची नजिकै गएर तपाईँ साँच्चै नै म सानो छदाको मम्मी हो भन्दै रुँदै युनको फेस सुमसुमाउँछे। अनि यहाँ युनले हो नि छोरी भन्दै जोडले अङ्गालो मारेर मलाई माफ गरिदियो छोरी, म आउन ढिलो भयो भन्दा बच्चीले तपाईँलाई मैले धेरै नै मिस गरेको थिएँ मम्मी भन्दै निकै नै रुन्छे। अनि अब यहाँ यसरी केही महिना बित्छ, जहाँ उनीहरूले पहिला जसरी आफ्नो नर्मल लाइफ जिउन थालिसकेका हुन्छन्। र त्यो दिन त्यो वर्षको पहिलो स्नोफल भएकोले जङले युन र छोरीलाई बाहिर बोलाएर एउटा फ्यामिली फोटो खिच्छ। अनि यही ह्याप्पी इन्डिङमै यो मुभीको समाप्त पनि यही हुन्छ। अनि साँच्चै नै भन्नुपर्दा साथीहरू, यो मुभी एउटा सत्य घटनामा बनाइएको हो। एउटी कोरियन महिलालाई उसको श्रीमानको साथीले ब्यागमा डायमन्ड छ, यो ब्याग फ्रान्समा पुर्याइदेऊ है भनेर लैदिँदा पेरिस एयरपोर्टमा उसलाई पुलिसले समातेका हुन्छन् र त्यहाँ त्यो ब्यागमा डायमन्ड नभएर ड्रग्स हुँदो रहेछ। अनि यसरी ती महिला लगभग 2 वर्षपछि मात्र बल्ल आफ्नो घर फर्किन पाएकी हुन्छन् र यही घटनालाई आधारित बनाएर यो मुभी बनाइएको हो।